राष्ट्रिय प्रजातन्त्र पार्टीले हामी गौरवका साथ भन्दछौँ, यी तिनैवटा आन्दोलन र क्रान्तिले स्थापित गरेको क्रमशः प्रजातन्त्र, संवैधानिक राज संस्था र समावेशी सिद्धान्त र सामाजिक न्यायको मान्यतालाई आफ्नो वैचारिक आधार स्तम्भको रूपमा स्वीकार गरेको छ। यसै गरी नेपालको समकालीन राजनीतिमा राजा महेन्द्रबाट प्रतिपादित राष्ट्रवाद र जननायक नेपाली जनताका लोकप्रिय नेता बिपी कोइरालाले प्रतिपादन गर्नुभएको राष्ट्रिय मेलमिलापको सान्दर्भिकता अहिले पनि रहेको छ। त्यसकारणले गर्दा राप्रपाको वैचारिक दर्शनको मूल स्रोत र अभिप्रेरणाको रूपमा राजा महेन्द्रको राष्ट्रवाद र बिपी कोइरालाको राष्ट्रिय मेलमिलापको नीति रहेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। यही क्रममा राप्रपाका केही मूलभूत वैचारिक आधार स्तम्भहरू छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी सबै धर्मका बीचमा समानता, सबै धर्मलाई बराबरीको स्वतन्त्रता सहितको हिन्दू राष्ट्रका रूपमा नेपाललाई स्थापित गराउनु पर्दछ भन्ने मान्यता राख्छ। हिन्दू राष्ट्रको कुरा गरेर हामीले केवल एउटा धर्मलाई मात्रै राज्यले संरक्षण र सुविधा दिनुपर्छ भन्ने माग गरेको होइन, धर्मको आधारमा शासन र कानुन बन्नुपर्छ भनेको होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले 81% हिन्दू, 9% बुद्धिस्ट र 3% किराँतीहरू गरी करिब 94% ओमकार सनातन परिवारको संस्कृति, मूल्य र मान्यताको संरक्षण र सम्वर्धनको निमित्त हिन्दू राष्ट्रको अवधारणा अगाडि बढाएको। आम चुनावमा आफ्नो मतको प्रयोग गर्नु पूर्व विगत 2 दशकको देशको अवस्थालाई विश्लेषण गरेर, समीक्षा गरेर आफ्नो अमूल्य मतको प्रयोग गर्नुहुन म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक आह्वान गर्न चाहन्छु। 62 सालदेखि अहिले 74 सालसम्म आइपुग्दा करिब अर्को 10 वर्ष भन्दा बढी हामीले अस्थिरता र अराजकतापूर्ण संक्रमणबाट गुज्रिरहेका छौँ। करिब 20 वर्ष अघि जनयुद्ध सुरु गर्दा र 62-63 को जनआन्दोलनको क्रममा मुलुकलाई सदियौँदेखिको दास्ताबाट मुक्त तुल्याउने, समृद्ध नयाँ नेपाल निर्माण गर्ने लक्ष्य राखिएको थियो। तर आज 20 वर्षपछि हामी कहाँ जान हिँडेका थियौँ र कहाँ आइपुगेका छौँ यसको बारेमा नेपाली जनताले गम्भीरताका साथ समीक्षा गर्नु नितान्त आवश्यक छ। त्रुटिपूर्ण मार्गचित्रको कारणले गर्दा सबल र समृद्ध नेपाल निर्माण गर्न सुरु गरिएको हाम्रो यात्रा अहिले अस्थिरता र अराजकतापूर्ण अन्योल र अनिश्चितताको दलदलमा फँसेको, उदार तथा खुला बजारमुखी अर्थनीतिलाई अवलम्बन गर्नेछ। नेपालको राष्ट्रिय राजनीतिमा यो कुरा म विशेष जोड दिएर भन्न चाहन्छु कि अन्य प्राय सबै राजनीतिक दलहरूले साम्यवाद, समाजवादी अर्थनीतिको कुरा गरेका छन्। नेपालमा खुला बजारमुखी अर्थनीतिलाई आफ्नो घोषित नीतिको रूपमा अवलम्बन गर्ने एउटै मात्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो र हामीले खुला र उदार बजारमुखी अर्थतन्त्रलाई आर्थिक समृद्धिको मूल आधारको रूपमा अवलम्बन गर्नेछौँ भने निजी क्षेत्रको अग्रणी भूमिका आर्थिक विकास र समृद्धि र खास गरी पूर्वाधार निर्माणमा महत्त्वपूर्ण भूमिकाका रूपमा कायम गरिनेछ। हामीले निजी, सार्वजनिक
र जनताको साझेदारी P4 प्राइभेट पब्लिक पिपुल पार्टिसिपेसन पार्टनरसिपको अवधारणालाई 4P को अवधारणालाई राप्रपाले अवलम्बन गर्नेछ। हामी लगानी मैत्री कानुन र वातावरणको निर्माण गर्नेछौँ। मुलुकमा सुशासन कायम गर्ने क्रममा पारदर्शी भ्रष्टाचार मुक्त प्रशासन र जवाबदेहिता हाम्रो कार्यशैली हुनेछ।